ओके क्विक अपडेट बिहानको 9:55 भएको छ ब्याङ्ककमा सुकुम्बित म बसेको होस्टेल चाहिँ हो भ्याक्स द 50 भनेर 169 थाई बाट लिएको थियो मलाई अराउन्ड नेपाली 600 थियो सो राम्रै थियो त्यस्तो नोइजहरु केही थिएन आनन्द थियो सबैजना हिजो राति आउँदाखेरि चाहिँ सबै सुतिसकेको हुनाले त्यस्तो हल्लाहरु केही थिएन मेरो अगाडि नै मसाज सेन्टर पनि छ निशुल्क मसाज सेन्टर टाइम भयो भने चाहिँ एकचोटि ट्राई चाहिँ गर्नु पर्ला मसाज पनि अहिलेको लागि चाहिँ प्लान चाहिँ के छ भने ओसन सी वर्ल्ड जाने प्लान छ आज चाहिँ ग्र्याब युज गर्छु बिहान मैले एकचोटि चेक गर्दा चाहिँ ग्र्याब एपमा 169 थाई बाट देखाएको थियो यहाँबाट लगभग 30 मिनट 20-25 किलोमिटर छ कि आई थिङ्क उ त्यहाँ ग्र्याबकै मान्छेहरू बस्छ आज जस्तो लागेको छ हेरौँ के हुन्छ Excuse me, is he coming? Coming, yes. Yeah. So, do you know sea ocean how far from here? Sorry? They're coming over. Hi. Khob Khun Kha. Oh, cool bye. Khob Khun Kha. Okay, मैले चाहिँ ग्र्याबको लागि एउटा इन्फर्मेसनमा आएको थियो ओ यो के ओके या हेल्मेट ओके Khob Khun Kha Khob Khun Kha Hey Let's go Let's go I wake up to a little bit of drool on my pillow, feel like it's gonna be a bad day. Yeah, I'm tired of shit, and the coffee ain't hit yet, damn, ain't that great. I don't wanna go to work, cause my boss is a jerk, and I'm not even that paid. I need a change in my life, cause I don't feel alive, and there's nothing that makes me happy. काठमाडौँ नेपालमा चाहिँ धेरै बाइक चलायो है तर पछाडि बस्दा जस्तो डर चाहिँ कहिले लागेन है आफूले चलाउँदा कति कुल हुने डर पनि नलाग्ने तर अर्काको पछाडि बस्नु परेपछि चाहिँ सातो जाने कि इभन इन Bangkok I'm going on a trip and I don't plan to visit I'm gonna stay there till I feel like I'm winning all मलाई भन्दा वाला हतार छ जस्तो यार Oi. Đấy. Đây rồi cái tôm. Đây coi. Yeah. Cool. मलाई डर लागेर अघि छोइदियो भने यार त्यत्रो कस्तो सानो बाटोबाट गएको यार सानो ग्यापबाट स्कुटर चाहिँ बब्बाल हुन्थ्यो क्या डिजाइन बब्बालै लाग्यो डिजाइन चाहिँ हाम्रो नेपालमा पनि यस्तो आइदियो हुन्थ्यो ग्याप त देख्नै हुन्न यार आज भ्यायो भने चट्टु चौक मार्केट पनि गइन्छ किनभने मैले उताबाट आउँदाखेरि टी सर्टहरू धेरै ल्याएको थिएन सो हिजोदेखि मैले एउटा टी सर्ट लगाएर बसिरहेको छु एन्ड प्रोबेबली सस्तोमा पाएँ भने किन्छु पनि पाएन नि किन्नै पऱ्यो किनभने लाउने अरू कुरै के अरे अप्सनै छैन मसँग सो आज मार्केट गयो भने चाहिँ धेरै कुरा सपिङ गरिन्छ तर टाइमले दिन्छ कि दिँदैन भन्ने कुरा हो हुन त सबै सिटी एरियामै छन् तर 12 देखि 15 किलोमिटरको रेन्जमा छ वरिपरि मैले धेरै नै टाइट समातेर आज लड्छ कि भनेर उडेर यसरी समातेर आज
धेरै नै प्रेसर लिइरहेको छ यहाँ वेदर चाहिँ यहाँको लगभग इन्डिया जस्तै छ तर त्यति गुम्मत चाहिँ छैन अलिक गर्मी चाहिँ छैन अलिक कम छ अहिलेको बेला चाहिँ किनभने रेनी सिजन अलिक बन्द हुने टाइममा छ सकिन लागेको समयमा छ सो हिजोको हाम्रो आई थिङ्क फङटन समथिङ उहाँको नाम ड्राइभर हाम्रो फङटन ड्राइभरले भनेअनुसार चाहिँ सानो पानी परिरहेको थियो हिजो अस्तिसम्म चाहिँ भन्दा वेदर चाहिँ यस्तो छ Nana. Huh? Soy Nana. Nana. Okay. Nana. Ah. Huh? Up. Up dữ. Okay. I mean train हुन सक्छ. Okay. Okay. Time मिल्यो नि. I'll definitely try Nana. Nana, yeah. Nana lau dữ. Please को नाम भन्यो कि? Oh. I think place को नाम भन्यो होला ट्रेन होइन होला सायद यार एम्पायर वारे ओके नाना पोस्ट अफिस त्यो भनेपछि चाहिँ ठाउँको नाम नाना रहेछ ट्रेनको नाम होइन होला सायद Yo chi về. Để phaไปดู हाँ Để phaไปดูNana. मर्निङ ओके पार्टी Chai party. नाइट ओके ए ओ नाना प्लाजा यस ओके ओ नाइस ए ओ नाना प्लाजा चाहिँ यहाँ रहेछ यो चाहिँ हाम्रो के भन्छ नि नाइट पार्टीहरू चल्ने ठाउँ क्लब जस्तै भनौँ न हाम्रो ठमेल जस्तै नाइट प्लाजा हो सो उहाँले देखाउनलाई छिराउनु भयो एन्ड आज मिल्यो भने बेलुका आइन्छ होला नाना प्लाजा एन्ड काउसोई के भन्ने पनि छ अर्को एउटा सो त्यता पनि गइन्छ होला इफ समय मिल्यो भने ओ ट्रेन इज कमिङ ट्रेन आउँदैछ त्यसैले रोकिरहेछ कताबाट आउँदैछ तर तलबाट आउँदै हो कि माथिबाट आउँदै हो फ्रम देयर ए ओके नेम थाइल्यान्ड नेम फर Yes, Thailand. नेम รถไฟ गोसाई รถไฟ लोत्साई รถไฟ लोत्साई ไฟ साई ไฟ साई รถไฟ लोटसाई ใกล้เคียง โอเค मलाई प्रोनाउन्स गर्न सकेन लोटसाई อันนี้น่าจะบรรทุกปิโตรเลียม ฮะ น้ำมัน ปิ น้ำมันบรรทุกน้ำมัน โอ้ปุ๊บ iPhone 14 Pro चाहिँ धेरै नै एड देखाइरहेको छ इफ मिल्यो भने प्राइस चाहिँ सोध्न जानु पर्ला सो हाम्रो नेपाल र यहाँ कति डिफ्रेन्स हुन्छ आइफोनमा बट अहिले त बाहिरबाट ल्याउन अलिक गाह्रो नै छ जस्तो लागेको थियो त्यही पनि हेरौँ गयो भने चाहिँ डेफिनेटली आइफोन सपमा नि छिरिन्छ स्ट्रिट फुड मिठो आशा आइरहेको छ भोक लागेर पनि होला दामी हो यार वन जङ्गल अलिक कमै भए पनि अपार्टमेन्टमा बोट बिरुवाहरू रोपेका छन् Yes. Yes, here? Okay. เดินออกขาไปหน่อย Okay. Thank you. How much? Money? เอาเงินสด โอเค นี่
Hey, 140. Can you hold for me? Yeah. YouTube. 140. Khob Khun Kha. Khob Khun Kha. Okay. Total 114 rupees उठेको थियो. Thai, not rupees, Thai baht. मैले 120 दिएँ किनभने मसँग चेन्जै त्यति मात्र थियो. And Grab म रेकमेन्ड गर्छु यार किनभने यति कति 55 भनेपछि 25 प्लस 30 मिनट्स आधी घन्टामा ल्याइदियो एन्ड अलिकति इजी पनि थियो. सो थाइल्यान्ड आउँदाखेरि चाहिँ मस्ट युज एप ग्राब. यसले धेरै नै हेल्प हुन्छ अनि मान्छे पनि राम्रो छ सबैजना आनन्द जो हेल्पफुल हुनुहुन्छ. अब यहाँबाट अलि अगाडि छ सी बोर्ड त्यहाँ गएपछि अरू भिडियो खिचौँला. नेक्स्ट भिडियो पनि हेर्नु होला. बाई. एउटा केरालाई 8 रुपियाँ थाई बाट लगभग 27-28 रुपियाँ पर्न. And this is just the beginning. I need a big change, help me feel like living. I need a big swing, home runs I'm hitting, and I'll never look back, moving on till I get it all. And we all got dreams, we all want things, but what you gonna do for it? How you gonna move for it? What you gonna be? And do you believe